वास्तविक सुकुम्बासीले जवाफ दिनु त पर्यो नि। जतिखेर पनि भन्छ सुकुम्बासी उठाउने थावथली हटाउने त्यही मात्र कुरा गर्छ। अब हाम्रो मन्दिर त अब त्यसरी नै हो। शेरबहादुरज्यूको अब यहाँ नै उसमा 25 रुपियाँ जग्गा छ, उसको के भन्छ त्यसको नाम नारायण थान। उहाँ सरकारले के हेर्नु पर्यो भने अब कोही भन्छ दलीय जात भन्छ, कहिले भन्छ भलिय जात भन्छ, त्यसो दलीय सलिएको मतलब भएन। अब मेरो घर उहीँ चितवनमै हो होइन, अब हाम्रो गाउँमा मकै फल्यो भने यत्रो भएको यति लामो फल्छ, त्यो पनि थोत्यो अनि त्यो चाहिँ अनि त्यति जाऊ उब्जनी गरेर कति खाने ल भन्नु त, तपाईँ आफूले विचार गर्नुभयो नि त। अनि त्यसपछि उब्जनी यहाँ फेरि मान्छेहरू के भन्नु, यहाँ हुने खाने मान्छेहरूमा सुकुम्बासी अट्याक गरेर बस्ने त्यस्तो भन्ने कुरा गरेछ, छानबिन गर्ने काम त सरकारको हो नि त। होइन सबैजनाले के भन्छन् भने सबैजना सत्तामा नपुगिन्जेलसम्म तँलाई यो गर्छन् ऊ गर्छु भन्छन्, तर हाम्रो चाहना चाहिँ के छ भने हामी सुकुम्बासी हामी मात्रै होइनौँ, धेरैजना छन्। काठमाडौँ मात्रै 66 घर दुरी छ, 66 ठाउँमा सुकुम्बासी गर्छ, हाम्रो व्यवस्थापन पनि गरौँ। आचार संहिता भनेर भन्छन् सबैले, आचार संहिता सबैलाई लागू हुनुपर्छ, तर निर्वाचनको बेलामा हामीलाई 10 दिने अल्टिमेट दिएर गर्नु भनेको उचित हो या होइन त्यो चाहिँ उहाँहरूले नै बुझ्नुपर्ने हो। अब गठबन्धन सरकार भन्छन् ऊ भन्छन्, हामीले त्यति बुझ्दैनौँ। त्यसले गर्दाखेरि मेरो धारणा चाहिँ त्यो छ, हामी पनि नेपाली नागरिक हौँ, हाम्रो पनि कुरा सुन्नुपर्छ। हाम्रो अपेक्षा भनेको अब हाम्रो बसोबासको ग्यारेन्टी हुनु पऱ्यो, हामी सुकुम्बासी बस्तीका नेतृत्व गर्ने एउटा भूमिकामा रहेका चाहिने नेतृत्वकर्ता पनि हौँ, र चाहिँ नि यस्तै थापाथली जस्तै बस्तीहरू थुप्रै चाहिँ नि काठमाडौँ उपत्यकाभित्र रहेका छन्, यी सबै बसोबासको चाहिँ नि सुनिश्चित बसोबासको ग्यारेन्टी हुनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। हाम्रो सुकुम्बासी सङ्गठन छ, मोर्चा छ, होइन झन्डै 62-63 बस्ती छन्, सबैको एकमत छ, यही हिसाबले चाहिँ अगाडि बढेका छौँ। हामीले चाहिँ राजनेताहरूलाई पनि आग्रह अनुरोध गरेका छौँ, हामी सधैँको चाहिँ सुकुम्बासी होइन, हाम्रो सुकुम्बासी बिल्ला तोडिनुपर्छ।